के भन्दैछ प्रेजेन्टेसनको कम्पिटिसन हुँदैछ। हिजो प्रिन्सिपल सरसँग बसेर डिस्कस हुँदाखेरि उता हाम्रो बिडिएम बिडिएको पनि त्यही अनुसारले अगाडि बढ्दैछ। अनि हाम्रो इन्टर कलेज कम्पिटिसन पनि हुन्छ र यसमा चाहिँ अहिलेसम्म मैले देखेको प्रेजेन्टेसनमा स्लाइडहरू वाह भन्ने चाहिँ बनाएको मैले चाहिँ देखाएको छैन। अनि रिसेन्टली सरले के भन्नुभयो भन्दाखेरि मोस्ट प्रोबेबली भोलि सिआरडी सर पनि क्लासमा आउनुहुन्छ। अनि क्लासमा आएर लास्ट टाइम हामीले त्यो एउटा ग्रुप छुट्याएको थियो, हामीले साइन्टिस्टको नेमहरू राखेर चाहिँ ग्रुपहरू बनाएको थियो। त्यो ग्रुपहरूको सर 6 जनाको नाम छुट्याएको थियो त त्यसमा त सर 4 जनाको मात्र गर्नु भन्नुहुन्छ। होइन सर सिआरडी सर आज आउनु भएको थियो। सिआरडी सर आज आउनु भएको थियो। ती 6 जनाको ग्रुप नै भन्नु भएको थियो सिआरडी सरले चाहिँ नि। हजुर परवेश सरले चाहिँ 4 जनाको बनाए ठिक हुन्छ भन्ने कुरा गर्नुहुन्थ्यो क्या। ग्रुप त 2 जनाको बनाए राम्रो हुन्छ भन्छु म। मेरो ओपिनियन सोध्छ भने अब ओपिनियन भनेको सबैको त्यो जस्तै हो, सबैको एउटा एउटा हुन्छ। मैले भन्नु खोजेको चाहिँ 4 जना हाम्रो चाहिँ खासमा अब नियमसँग जाने हो भने सिएसआइटीको 4 जना ग्रुपले हामी चाहिँ माथि प्रोजेक्टको काम गर्न दिन्छ। त्यही भएर 4 जना भन्नु खोजेको हो। तर बिसिएले चाहिँ 2 जनालाई मात्रै भनेको, 2 जनाभन्दा बढीबाट एउटा ग्रुप बनाउन मिल्दैन भन्ने नियम छ। 6 जना चाहिँ नियम कतै पनि छैन। तर प्रेजेन्टेसनका लागि के भन्दाखेरि 4 जना भयो भने अलिकति सबैले मेहनत नगर्ला भन्ने कुरा हो। 6 जना भयो भने झन् धेरैले नगर्ला भन्ने कुरा हो। हाम्रो काम भनेको सबैले पार्टिसिपेट होस् भन्नलाई हो। सो 4 जनाको ग्रुप भन्दा चाहिँ राम्रो होला भन्छु म पनि। त्यो कुरा चाहिँ अब जे जस्तो भए पनि हामीले चाहिँ जुन ग्रुप नेम अफ साइन्टिस्ट पढेको छ उसैको बारेमा चाहिँ स्लाइड बनाउने भन्ने कुरा छ। सो स्लाइड बनाउने भन्ने कुरामा सबैले स्लाइड बनाएर हुन्छ। त्यो अस्ति हामी ओरिएन्टेसन प्रोग्राम जाँदाखेरि नि एउटा स्लाइड आएको थियो है, त्यो हाम्रो प्रिन्सिपल सरको स्लाइड थियो। प्लिज त्यस्तो स्लाइड चाहिँ नबनाउने है। सो कस्तो स्लाइड हुनुपर्छ भन्ने कुरामा चाहिँ मैले हिजो पनि कुरा गरेको थिएँ। अब टपिकतिर छिरौँ, रेकर्ड पनि हुँदैछ ल। सो हामीले चाहिँ कस्तो बनाएको थियो भने हिजो ल सेक्सन एमा हाम्रो यो स्लाइड हिजो सबैले गरिरहेको छ है। आफ्नो मसिन छ होला, रेडी छ होला सबैसँग कि छैन? लाइन छैन कसैकोमा, लाइन छैन कसैकोमा छैन भने त्यो अलग कुरा भयो। अब जस्तो यहाँ मेरो स्क्रिनमा यो आइरहेको छैन, किन आएन भन्दाखेरि किताब चाहिँ आउने, यो नआउने भने हामीले चाहिँ हेर्न मिल्छ है। अब यहाँ राइट क्लिक गरेर भ्यू भनेर केही बार दिन सक्छ कुनै कुनैमा। मेरो चाहिँ यहाँनिर यो के भन्छ रिबन डिस्प्ले अप्सन भनेर यहाँ हुन्छ क्या। सो मैले यसलाई चाहिँ अब अटो हाइड एन्ड सो गरेँ भने चाहिँ यसरी आउने भयो है। यो नर्मल कुरा हो, हामीले हेर्दै गर्न थाल्छ। सो बेसिक चाहिँ कस्तो हुनु पर्यो स्लाइड बनाउँदाखेरि, यसरी पोइन्टमा हुनु पर्यो, एउटै फर्मेट जानु पर्यो। अब आज हामी के गर्छौँ भन्दाखेरि डिजाइनिङतिर जान्छौँ। डिजाइनिङतिर भन्नाले चाहिँ हरेक स्लाइडको आफैले डिजाइन गर्ने हो कि। तर त्योभन्दा अगाडि पहिला जाउँ। जस्तो यो इन्सर्ट भन्नेमा के छ भन्ने है। पहिला इन्सर्ट भन्नेमा के छ भन्नुभन्दा अगाडि चाहिँ सपोज मैले चाहिँ यहाँनिर एउटा नयाँ स्लाइड राखेँ। अब स्लाइड कस्तो खालको राख्ने भन्ने कुरा हो। त मैले यस्तै स्लाइड छाने। अब यसमा डिजाइनिङको कन्सेप्टको कुरा गर्दाखेरि चाहिँ इन्सर्टमा के हुन्छ भन्दा इन्सर्टमा यो पिक्चरहरू इन्सर्ट गर्न मिल्यो क्या। मैले सिधै यहीँबाट गर्न पनि मिल्यो है। अथवा इन्सर्ट गरेर मैले चाहिँ यो पिक्चर इन्सर्ट गरेँ। अब मानिलिउँ कुनै एउटा पिक्चर मैले छ डेस्कटपमा राखेको। सो त्यो पिक्चर इन्सर्ट गरेँ मैले र यसलाई चाहिँ मैले अब कत्रो साइजमा राख्ने होइन, यहाँनिर कत्रो साइजमा राख्ने, यसरी राख्न मिल्यो। अब यो इमेज केही रिलेटेड सम्बन्धित छ। अब यसको बारेमा मैले के लेख्नु पर्यो भन्ने त छैन, हामीसँग त यहाँ टपिक त छैन केही पनि। सो अब यसको बारेमा के लेख्नु पर्यो भने यसो हामीले के गर्न सक्छौँ भन्दाखेरि फेरि यो यहाँ माथि हेर त यहाँनिर एउटा बटन छ, यसलाई टेक्स्ट बक्स भन्छ है। त्यो टेक्स्ट बक्स चाहिँ हामीले यहाँनिर ड्र्याग गरेर यसरी लेख्न सक्छौँ। यो पार्टमा हामीले केही कुराहरू लेख्न सक्छौँ। यहाँ लेखेर चाहिँ हामीले अब लेख्दै गएपछि भर्दै गएपछि त्यस्तो हुँदै जाने हो। सो यसरी चाहिँ हामी यसलाई लेखेर यसको कन्टेन्टहरू अब यहाँ एउटा पार्ट होला, मलाई यहाँ तल थप्नु पर्यो भने फेरि मैले चाहिँ त्यो अनुसारले यहाँनिर यसरी लेख्दै बनाउन चाहिँ सक्छु। ठिक छ। सो यो भयो एउटा तरिका इन्सर्टमा है।
इन्सर्टमा मैले चाहिँ अब यो पाई चार्टहरू पनि राख्न मिल्यो है, यो कोलमहरू कसरी राख्ने, अब यसैलाई मैले इन्सर्ट गरेँ। ल यो मेरो इन्सर्ट भयो। यहाँनिर एउटा चार्ट खुल्छ र त्यो चार्टमा चाहिँ हाम्रो टेबल हुन्छ र टेबलमा एक्सेलको जस्तो टेबल हुन्छ र त्यो एक्सेलको टेबलमा भएको डेटाहरूले हामीलाई चेन्जेस गर्यो भने त्यही अनुसारको हामीले यहाँ ग्राफ बनाउँछ क्या हो। जस्तो यहाँ माथि एक्सेल पनि खुलिरहेको छ है। अब यो ग्राफसँग चाहिँ हामीले के गर्न मिल्यो भन्दाखेरि म पहिला यताको हटाएँ। अब यो जब हामीसँग यो चार्ट आउँछ, यो चार्ट आइसकेपछि हामी सँगसँगै यो माथिको पार्ट पनि आउँछ क्या। सो क्याटेगोरी 1 क्याटेगोरी 2 भनेको छ। यो एक्सेलको पार्टमा हामी पछि राम्रो गर्छौँ। यसमा मैले चाहिँ राख्न मिल्यो जस्तो कि क्लास 1 भने त्यो अनुसारको बस्छ। यता पनि गएँ, मैले यसमा चेन्ज गरेँ है। यसमा मैले क्लास 2 यसरी चेन्ज गर्न मिल्यो। अनि यो सिरिज भनेको छ, यो सिरिजमा मैले यसको नाम चेन्ज गर्न सक्छु। अब यसको डेटाहरू मैले यहाँनिर 27 23 राख्न सक्छु भने त्यो अनुसारले डेटाहरू चेन्ज भएर आउँछ। ठिक छ। सो यो केही पनि भएन, यसलाई मैले बन्द गरिदिएँ। के कुरा गर्नुपर्ने, यहाँ राइट क्लिक गरेर इन्सर्ट डेटा भन्ने आउँछ, के भन्छ एडिट। एकैछिन है, मैले यहाँ कहाँ हुन्छ नि यो पार्टमा लेख्छौँ हामी होला। सो ग्राफहरू इन्सर्ट गर्ने है, ट्याबले के गर्छ यो इन्सर्टमा के गर्न मिल्यो भनेर है। अब यसमा इन्सर्टमा हाम्रो हेडर फुटर भन्ने कामहरू सबै छ। वर्ड आर्टहरू हामीले यो गरिसकेको कुराहरू हो, यो हामीले मजाले गर्न सक्छौँ होइन। यो वर्ड आर्टको कुरा यो भयो। सो मैले यसलाई रिमुभ गरेँ। त्यसपछि इन्सर्टमा अर्को भनेको हामीले चलाउने डेट, स्लाइड नम्बर, अब्जेक्टहरू हाल्न मिल्छ। यो हिजो सिकिसकेको छ। डिजाइनको कन्सेप्टमा जाने हो भने यो डिजाइनमा चाहिँ अब यहाँ एउटा कुनै हामीलाई दिएको हुन्छ, त्यो डिजाइनमा चाहिँ कुनै एउटा डिजाइन हामी स्पेसिफिक डिजाइन चुज गर्न सक्छौँ। त्यसरी चुज गरेपछि त्यही अनुसारको हाम्रो डिजाइन हुन्छ। अब यसमा थोरै कलरहरू चेन्ज गर्नु पऱ्यो भने हामीले यहाँ अप्सन दिएको छ, यसमा जाने हो कि प्युर ब्ल्याक, हामी ब्ल्याकमा जाने हो, यो अटोमेटिकली यसले चाहिँ डिजाइनहरू चाहिँ राखिदिन्छ है। सो मैले अहिले चाहिँ के भन्दाखेरि मैले कुनै पनि डिजाइन लिनँ, ओके। सो यसरी डिजाइनहरू मैले सेलेक्ट गर्न मिल्यो। त्यो अनुसारले अब जस्तो मैले डिजाइन एउटा यो रोजेको छु, मैले यसलाई F5 गरेँ भने त्यो अनुसारको चाहिँ हाम्रो स्लाइडहरू बन्न सक्छ। सो यसमा धेरै मेहनत गरिराख्ने कुरो भएन हैन। अनि अर्को चाहिँ अब जस्तो मानिलिउँ ट्रान्जिसन भन्ने कुरा आउँछ है। यो ट्रान्जिसन भन्नेमा के छ भन्दाखेरि चाहिँ मैले यो स्लाइडलाई, यो पहिलो स्लाइड र दोस्रो स्लाइडलाई कसरी चाहिँ मैले जसलाई मैले डिलिट गरिदिएँ, यो दुईटा स्लाइड छ, यो दुईटा स्लाइडको बिचमा कस्तो ट्रान्जिसन ल्याउने भन्ने कुरा हो। सो मैले फेड गरेँ भने कस्तो आउँछ भने, फेड गरेँ भने अब यसमा पुश गरेँ भने के आइरहेछ बुझिरहेछ है, वाइप आयो, मैले पुश गराएँ अरे। ल अब यो चाहिँ मैले F5 गरेँ भने फुल स्क्रिनमा राख्यो भने मैले त केही पनि गरेको छैन। सो जबसम्म मैले माउस क्लिक गर्दिनँ तबसम्म त्यो स्लाइड हुँदैन। स्लाइड हुँदाखेरि यसरी भइरहेछ। कसरी भइरहेछ, किन भइरहेछ भन्दाखेरि यसको राइट साइडमा हेरौँ त हामीले यहाँनिर अन माउस क्लिक भनेको छ कि ड्युरेसन चाहिँ कति भनेको छ, 1 सेकेन्ड भनेको छ। मैले बढाइदिएँ 2 सेकेन्ड 3 सेकेन्ड पछि मात्रै जाने। अनि माउस क्लिकमा होइन, अटोमेटिकली आफ्टर चाहिँ मैले यहाँ 1 सेकेन्ड राखिदिएँ। ल 1 सेकेन्ड त 3 सेकेन्ड राखिदिएँ। 3 सेकेन्ड पछि अटोमेटिकली जान्छ। यसमा मैले अब साउन्ड पनि राखिदिएँ। साउन्ड चाहिँ मैले ताली पड्काएको ल अपलोड भन्ने राखिदिएँ। अब मैले चाहिँ यहाँनिर F5 गरेँ भने के हुन्छ, तल पो गएछ है। ल यसैमा गर्नु पर्यो। सो यसमा ठिक छ। यो के गरिरहेछ भन्दाखेरि आफ्टर 3 सेकेन्ड भनिरहेछ। हेरौँ फेरि के गर्छ है, काउन्ट गरौँ। मैले के छुएको छैन है, 1 सेकेन्ड 2 सेकेन्ड 3 सेकेन्ड के पनि भएन। किन भएन भन्दाखेरि स्लाइडमा हेरौँ के भइरहेछ। यो स्लाइडमा माउस क्लिकमा भनेको छ, माउस क्लिकमा होइन, यसमा माउस क्लिकमा होइन, डिसेबल गरिदिने। यसमा चाहिँ 1 सेकेन्ड
होइन 1 सेकेन्ड 3 सेकेन्ड राखेको अनि ड्युरेसन चाहिँ 3 सेकेन्डसम्म बिस्तारै सरोस् भनेर भन्नु अनि मैले अपलसलाई अब ठिक भयो अब चाहिँ मैले फुल स्क्रिन गरेँ केही पनि गरेको छु 1 2 ओके मेरो ट्रान्जिसन मैले सेलेक्ट गरेको छैन फेड होइन पुस गर्दाखेरि ड्युरेसन 1 सेकेन्डको होइन चेन्ज भएर चाहिँ यो मैले 3 सेकेन्डको राखिदिएँ 1 सेकेन्ड 2 सेकेन्ड 3 सेकेन्ड 25 सेकेन्ड 3 सेकेन्ड 3 सेकेन्ड 30 सेकेन्ड पुस फरवर्ड गरेर चाहिँ ल ठिक छ यो चाहिँ अटोमेटिकली गरेर माउस क्लिकमा होइन आफै भइरहेछ है अब यो सबै कुराहरूलाई मैले चाहिँ रिमुभ गरिदिएँ अहिलेलाई है यो अपलसलाई पनि मैले हटाइदिएँ नो साउन्ड राखेँ माउस क्लिकमा राखेँ यसलाई डिसेबल गरिदिएँ यसको ड्युरेसन चाहिँ 1 सेकेन्ड राखिदिएको छु मैले के पनि गरिनँ नन सेलेक्ट गरेँ अब यसमा मेरो के पनि हुँदैन ठिक छ सो यो त भयो हामीले टाइममा कसरी किन भन्दाखेरि मैले अप्लाई टु अल गरेका भए सबैमा आउँथ्यो है तर मैले कुनै एउटा मात्रै गरेको कारणले गर्दा एउटा मात्रै स्लाइडमा चाहिँ त्यो इफेक्ट आइरहेछ भनेर बुझ्नु पर्यो सो ट्रान्जिसन भन्ने के रहेछ भन्दाखेरि एउटा स्लाइडबाट अर्को स्लाइडमा जाँदाखेरि जस्तो कि अब म चाहिँ प्रेजेन्टेसन दिइरहेको छु मलाई कस्तो पनि चाहियो भन्दाखेरि चाहिँ मेरो एकजना साथी पनि चाहियो क्या पर त्यो स्लाइड मैले भन्दाखेरि अन गर्ने तर यस्तो नभएर सपोज मैले एक्लै प्रेजेन्टेसन दिइरहेको छु भने अब हामीसँग त अहिले डिभाइस हुन्छ हातमा क्लिक गरेपछि हातले क्लिक गऱ्यो भने स्लाइड चेन्ज हुन्छ तर मैले यसलाई अटोमेटिकली पनि प्रोग्रामिङ गर्न मिल्यो कि पहिलो स्लाइड चाहिँ म 3 मिनट बोल्छु भने 3 मिनट टाइम राख्ने दोस्रो स्लाइड चाहिँ म 5 मिनट बोल्छु भने 5 मिनटसम्मको लागि टाइमहरू मिलाउने तेस्रो चाहिँ म एकछिन मात्रै बोल्छु भने एकछिन मात्रै देखाउने त्यो हिसाबले चाहिँ हामी यसको ट्रान्जिसनहरू गराउन सक्छौँ र ट्रान्जिसन गराउँदाखेरि धेरै कुराहरू छ यहाँलाई मर्फ भन्ने अप्सन पनि हुन्छ त्यो मर्फ भन्ने अप्सन चाहिँ एकदमै राम्रो थियो मैले यहाँ भेटिरहेको छैन है यो ओरिगामी भन्ने छ यो कुराहरू हामीले मजाले बनाउन सक्छ धेरै कुराहरू त्यो ओरिगामीले के गर्छ है यो अप्सन्सहरू छ हामीसँग प्योर कल भन्ने छ यो हामीले सबै गर्न सकिन्छ तर अहिले चाहिँ मैले कुनै पनि सेलेक्ट गरेँ सो के बुझ्यो भन्दाखेरि ट्रान्जिसनमा यो रहेछ एनिमेसनमा जाने हो भने चाहिँ के भन्छ भन्दा एनिमेसनमा चाहिँ हामीले कन्टेन्टहरू कसरी चलाउने जस्तो कि मैले यो इन्ट्रोडक्सनको बारेमा पढ्दैछु अब हुन्छ के भन्दाखेरि मैले स्याट्टै यो स्लाइडमा यसरी नेक्स्ट गर्दै गयो भने यो स्लाइडमा भएको सबै कुरा एकचोटि पढ्छ अनि म फेरि एक्सप्लेन गरिरहन्छु अडियन्सले मेरो यो कुरा पढिरहन्छ मैले यसमा 1 बाई 1 किन नदिने एउटा गर्दै होइन अथवा धेरै तरिका छ जस्तो मैले यसलाई पहिला सेलेक्ट गर्नु पर्यो अनि मैले फ्लाइ इन भन्ने लिएँ भने हो अब यहाँ के भइरहेछ भन्दाखेरि चाहिँ एउटा आइरहेछ क्या जस्तो कि अब मैले यसलाई चाहिँ फुल स्क्रिन गरेँ भने केही पनि आउँदैन मैले एकचोटि माउस क्लिक गरेँ भने एउटा आउँछ यसको बारेमा कुरा गर्छु नेक्स्ट टाइम फेरि क्लिक गर्छु अर्को आउँछ अथवा किबोर्डको कुनै एउटा एरो डाउन की अफ थिच्ने है सो यसरी गर्दाखेरि चाहिँ एउटा आउने भयो यसलाई चाहिँ हामी फ्लाइन भन्छौँ फ्लोटिङ स्प्लिट अब यो धेरै कुराहरू छ यसमा है सो यसरी छ अब यसको मैले फेरि फुल स्क्रिन गरेँ भने नेक्स्ट गरेँ भने त्यो अनुसार ल्याउँछु अब यो एकदमै छिटो आइरहेछ मलाई एकदमै ढिलो आउनु पर्यो भने यहाँ छ हामीसँग टाइमिङ डिले कति गर्ने 75 ड्युरेसन चाहिँ यति ढिलो गर्ने अब यसलाई यसो गरेँ भने मैले के हुन्छ भन्दाखेरि फेरि यसलाई पनि मैले रन गरेँ मैले क्लिक गरेँ सो ढिलो आइरहेछ ठिक छ मैले टाइमिङ मिलाएर छु यसको बारेमा यसरी चाहिँ गर्दाखेरि के हुन्छ भन्दाखेरि प्रेजेन्टेसन दिइरहँदाखेरि इन्टरेक्सन चाहिँ धेरै राम्रो हुनसक्छ अब यहाँ ट्रिगर भन्ने पार्टहरू छ क्लिक गर्दाखेरि गर्ने हो कि के गर्दाखेरि गर्ने हो सबै कुराहरू हामीले गराउनु मिल्छ सो यसमा हामीले एनिमेसनहरू म्यानेज गर्न मिल्छ यसभित्र पनि यहाँ एउटा के भन्छ मोसन पाथ भन्ने पनि छ क्या सो यसमा चाहिँ हामीले जस्तो खालको मोसन राख्छौँ त्यो अनुसारको चाहिँ मुभ भएर गइदिन्छ है जस्तो कि मैले चाहिँ अब के भन्छ फनल टाइपको राख्यो भने फनल जसरी घुमेर चाहिँ आउने भयो सबैहरू अब जस्तो मैले यसलाई फुल स्क्रिन गरेँ भने नेक्स्ट गरेँ भने कसरी आउँछ यो चाहिँ हामीले अब यो हामीले आफैले खेल्नुपर्ने कुराहरू हो मैले यसको सबै प्रिन्सिपल गर्दै जाने
सो ट्रान्जिसन भनेको के रहेछ भन्ने कुरा बुझ्यो हामीले। ट्रान्जिसन हामीले आफै राख्नु पनि रहेछ, अब यसलाई नन गरिदिनु। सो ट्रान्जिसनमा यही हो, तर मैले यहाँ एप्लाई टु अल गर्दाखेरि सबैमा बस्ने भयो, नगर्दाखेरि नबस्ने भयो, नहुने भयो। सो अब यसको अर्डरहरूको सबै गर्न मिल्छ। अब स्लाइड सो भनेको छ, यो स्लाइड सोमा चाहिँ हामीले सुरुदेखि गर्ने, अन्तिमदेखि गर्ने, टाइमिङ रिहर्स गर्ने, स्लाइडहरूलाई रेकर्ड गर्ने, प्ले न्यारेसन भनेको छ, यो सबै कुराहरू हामीले चलाउन। यो मोनिटर कसरी युज गर्ने, प्रेजेन्टरको भ्यू युज गर्ने, यो सबै कुराहरू चाहिँ हामीले मजाले हेर्नु मिल्यो। अनि यसमा अर्को रिभ्यू भन्ने छ, रिभ्यू भन्ने पार्टमा यो सबै कुराहरू, स्पेलिङको कुराहरू, त्यसको कुराहरू चाहिँ हामीले सेभ गर्न मिल्छ। जस्तो कि यसलाई क्लिक गर्यो, अब यसमा के साह्रोमा के आउँदो रहेछ हेर्नु होइन। अपरेसन्स भनेको चाहिँ हामीले अब यो मेन्यु वर्ड्स अलिकति खतरा वर्ड राख्नु पऱ्यो भने मेन्यु वर्ड्स भन्छ अरे, सेटअप भन्छ, क्याम्पेन, प्रोसिड्युर, एक्सन, प्रोसेसेस, यो कुराहरू चाहिँ छ। अब हामीले यसरी यसको सपोर्ट लिन प्रोसेसहरू लेख्न चाहिँ मिल्यो। सो यसरी चाहिँ हामीले चेक गर्न। सो ट्रान्सलेटको कुरा छ। अब जस्तै अपरेसन भन्ने छ, यो ल्याङ्ग्वेज ट्रान्सलेटले के गर्छ, यो ल्याङ्ग्वेजहरू चलाउन मिल्यो, यसको ट्रान्सलेट गर्नु मिल्यो। अब ट्रान्सलेट केमा गर्ने भन्ने कुराहरू हो। अब यो आई थिङ्क यो अनलाइन भयो भने चाहिँ हामीले गर्न मिल्ने हो। यो हामीले अफिस 365 चलायो भने यो चाहिँ एकदमै राम्रो तरिकाले लेख्न सकिन्छ। अनि अर्को भनेको हाम्रो भ्यू। भ्यूमा हामीले यो सबै कुराहरू गर्छ। भ्यू भनेको जस्तै कन्टेन्टहरू मैले कपी गर्नु पऱ्यो भने यता आउटलाइन भ्यू भएर मैले सबै सिलेक्ट गरेर मैले कपी गर्न मिल्यो क्या। एउटै हरेक स्लाइडमा गएर एउटा एउटा कन्टेन्ट तान्नुभन्दा यसरी गर्न मिल्यो। स्लाइड सर्टर भनेको छ 1 2 3 4 अर्डरिङ। अब यसलाई यसरी मिलाउने है, यसलाई तल लाने, यसलाई माथि लाने भन्ने कुरा कसरी छ। सो हार्डवेयर सफ्टवेयर भनेको हार्डवेयर सफ्टवेयर पछि हार्डवेयर सफ्टवेयरमा यसरी सर्टिङ गर्न मिल्यो भन्नु खोजेको छ। अनि अब नोट पेजेस भनेको छ, यसलाई हामीले चाहिँ यसरी 1 बाई 1 पनि हेर्नु मिल्यो। रिडिङ भ्यू भन्ने छ, सबै कुराहरू हामीसँग छ। त्यो कुराहरू हामीले आरामले गर्न मिल्यो। अब म पहिला सर्भर गएर छु है। अब यसपछि भनेको हामीले के कुरा चाहियो भने यहाँनिर टेलमी भन्ने चाहिँ यहाँ सिधै टाइप गर्यो भने आउँछ, तर हामीलाई त्यो ठाउँ चाहिँ पार्ट चाहिँ थाहा हुनु पर्यो है। सो यति भइसकेपछि अब हामीले चाहिँ जस्तो मानिलिउँ मलाई चाहिँ यो डिजाइन मन परेन, ठिक छ, मलाई यो डिजाइनै मन परेन, म आफै बनाउँछु मेरो स्लाइडको डिजाइन भन्नु, त्यो पनि फाइन छ है। त्यसमा केही सर्टकट कीहरू छ, कति कुराहरू छ, त्यो कुराहरूसँग हामीले खेल्नु पर्यो। जस्तो कि अब मानिलिउँ मैले एउटा आफ्नै खालको एउटा चाहिँ म स्लाइड बनाउँदैछु, डिजाइन गर्दैछु भने चाहिँ के गर्नु पर्यो भन्दाखेरि यसमा स्लाइड गर्दाखेरि कस्तो खालको स्लाइड लिने, ल मैले यस्तो स्लाइड लिएँ। अब मानिलिउँ मैले यसलाई यसरी पहिला म गर्दै जान्छु है। यो फोटोसप चलायो भने झन् राम्रो, तर यसमा पनि नमिल्ने। अब यहाँ सेप्स भनेको छ, सेप्स भनेको लागि इन्सर्ट यहाँ सेप्सहरू मैले एउटा रेक्टेङ्गल लिएँ। त्यो रेक्टेङ्गललाई चाहिँ मैले के गरेँ भन्दाखेरि धेरै भएको थोरै भएको कुराहरू हामीले हटाउँछ। जस्तो मैले यतापट्टि धेरै पानी पठाएँ है, ठिक छ। अनि मैले अर्को पनि लिएँ, अर्को चाहिँ मैले यतापट्टि धेरै पानी हालेँ, नानीहरूले झुक्किएर मैले यस्तो गरिहालेँ। अब यसरी मैले दुईटा स्लाइड लिएँ। अब मैले यसको चाहिँ के गर्न मिल्यो भन्दाखेरि फर्मेट सेप भन्ने हुन्छ एउटा है, यहाँ फर्मेट सेप भन्ने सेप फाइल भनेको छ। अब यो ठाउँमा आएपछि चाहिँ मैले यसको चाहिँ यहाँनिर यो जुन छ नि फर्मेट सेप भन्ने, यहाँ क्लिक गऱ्यो भने यतापट्टि पेनमा खुल्छ है, यहाँ यसरी क्लिक गर्ने हो, अथवा यसलाई डाउन पार्ने पनि हुन्छ, यो खुल्छ क्या। यो खुलेपछि म अहिले यो साइडमा सिलेक्ट गर्दैछु। म यसभित्रको टेक्स्टको गर्ने हो कि यसभित्रको मैले सेपको कुरा गर्ने हो भन्ने कुरा हो। मैले अहिले सेपको कुरा गरेँ। मैले आउटलाइन चाहिँ नराख्ने भने आउटलाइन नराख्ने, आउटलाइन राख्दिनँ। मेरो फिल गर्ने, फिल गर्दा कसरी गर्ने भन्दाखेरि चाहिँ अब डिजाइनिङ न हो, अनि जस्तो पनि गर्न सक्यो। सो मैले चाहिँ एउटा सोलिड फिल भन्छ, सोलिड फिल भनेको जुन कलर चुज गर्यो त्यही कलर बस्ने भयो हामीसँग होइन। सो मैले एउटा खानाको लागि गरेको डिजाइन गर्दैछु, ग्रेडियन्ट फिल गरेँ। ग्रेडियन्ट फिल गर्दाखेरि चाहिँ त्यसको हामीले चाहिँ लेयर पाउँछ क्या, यस्तो गरेँ। अब यसको डिरेक्सन चाहिँ यतै हुनुपर्छ भन्ने छैन है, डिरेक्सन चाहिँ यतै हुनुपर्छ भन्ने छैन।
अब मैले यसको लिनियर हो रेडियल हो कस्तो खालको राख्ने रेक्टेङ्गुलर बनाउने कि पाथ बनाउने होइन जस्तो पनि अब त्यो अनुसारले बनाउन मिल्यो अनि यसको चाहिँ अब कुन अनुसारको लिने हो सो मैले एउटा कुनै लिएँ यो भएन मैले है अब यसको डिरेक्सन माथिबाट टपबाट लेफ्टबाट कताबाट गर्ने डिरेक्सन है त्यो आफ्नै छानी अनुसारले गर्न मिल्दैन मैले यो लिएँ अब यसको एङ्गलहरू हामीले चेन्ज गर्न मिल्यो कुन एङ्गलबाट गर्ने हो हामीले ठ्याक्क त्यो डिरेक्सनले म्याच गरेन भने यहाँ हिँड्ने ठाउँ छ पोजिसनहरू चेन्ज गर्न मिल्यो मैले यतापट्टि चाहिँ यो पार्टको पनि मैले आउटलाइन नो आउटलाइन लिएँ यहाँ फेरि आई ड्रपर भन्ने छ है त्यो आई ड्रपरले चाहिँ यहाँ क्लिक गरेर भने त्यो कलरलाई के भन्छ चेन्ज गराइदिन्छ अहिले त्यतिर नजाउँ सो अहिले नो आउटलाइन गराएपछि मैले यसको चाहिँ ग्रेडियन्ट नै लिएँ र यसमा चाहिँ मैले कलर मानिलिउँ अर्को कुनै र यसमा चाहिँ मैले यसको डिरेक्सन चाहिँ मैले अब यो पार्ट भयो मैले फेरि यसमा चाहिँ एउटा कुनै सर्कल राख्ने विचार गरेँ अब यसमा पनि मैले अब यसमा एउटा फनी थिङ के छ भने मैले यसमा काट्नु अब यसमा चाहिँ मैले एकदम सोलिड फिल गरिदिएँ अरे अब यसमा चाहिँ मैले काट्न मिल्छ भनेको चाहिँ यसमाथि यो काट्ने कि यसमाथिको यो काट्ने के गर्ने भन्ने कुरा आउँछ है जस्तो मैले अब यो माथिको फिगर क्लिक गरेर कन्ट्रोल बटन थिचेर तलकोलाई क्लिक गरेँ भने अब यहाँनिर यो हेर्नु है यो मर्ज सेप भन्ने एउटा हेरिराख्ने है त मैले क्लिक गरेँ अहिले के पनि डिसेबल छ है एउटा क्लिक गरेँ अर्को पनि क्लिक गरेँ अब चाहिँ मर्ज सेपले के भन्यो अब चाहिँ अनलाइन अब चाहिँ लेख्न सक्छ मर्ज सेपमा युनियन गऱ्यो भने यस्तो हुने रहेछ कम्बाइन गऱ्यो भने त्यस्तो हुने रहेछ फ्रेगमेन्ट गऱ्यो भने यस्तो हुने रहेछ इन्टरसेक्ट गऱ्यो भने यस्तो हुने रहेछ सबट्र्याक्ट गऱ्यो भने यस्तो हुने रहेछ सो अब फेरि मैले अहिले सुरुमा कुनलाई पहिला क्लिक गरेँ भन्ने कुरा है अब मैले यसमा क्लिक गरेर यसमा क्लिक गरेँ अनि यसमा क्लिक गरेँ अब मैले के गरेँ चेन्ज गरेँ भने कस्तो भनेर चाहिँ लिएर आउँछ सबट्र्याक्ट गऱ्यो भने यस्तो सो मलाई कुन चाहिरहेछ भन्ने कुरा हो सो अब अहिले चाहिँ मैले कुनै दुईटा मात्र गरेँ सपोज मानिलिउँ मैले बाहिर क्लिक गरेर यसमा यो सबट्र्याक्ट गर्ने कोसिस गर्दैछु सबट्र्याक्ट गरेर इन्टरसेक्ट होइन फ्रेगमेन्ट कम्बाइन युनियन सो युनियन गरेर ठिक छ यो गर्न सक्छु अब मैले फेरि अर्को मैले कुनै स्लाइड राख्न सक्छु मैले फेरि यसमा चाहिँ यसमाथि नै यसरी रन गराउन सक्छु हैन अब त्यो त अनुसारले कुरा गर्ने हो अनुसारको हुने हो अब मैले यसमाथि यो फिगरमा चाहिँ मैले अब युनियन गरेँ भने यस्तो दिन्छ कम्बाइन गर्यो भने इन्टरसेक्ट गर्यो भने यहाँबाट केही भएन सो मैले अर्को ट्राई गर्न सक्छु यसमाथि यो गरेँ भने कस्तो हुने ठिक छ यो राम्रो छ कुन अनुसारले तिमीहरूलाई डिजाइन अब यो ओभरल्याप गर्दा के हुन्छ कसो हुन्छ भन्ने कुरा चाहिँ अहिले केही पनि बुझिँदैन है सो बिस्तारै गर्दै गएपछि हो अब जस्तो मलाई के लाग्यो यो माथिको धेरै ओभरल्याप भएको धेरै कुरा आएर चाहिँ यसलाई हटाउनु पर्यो भने सिधै हामीले अहिले भर्खरै बुझेको छ नि के गर्ने अरे डिलिट गरिदिने डिलिट कसरी गर्छ भन्दाखेरि इन्सर्टमा हाम्रो जुन सेप छ डिजाइन होममा गएर जुन यो पार्ट छ यति पार्टलाई काट्नु पर्यो भने माइनस गर्ने हो नि सबट्र्याक्ट गर्ने हो नि होइन भर्खर बुझ्यो सो यहाँ जाने अनि यसलाई क्लिक गर्ने यसमाथि अर्को क्लिक गर्ने अब के गर्ने सेपमा गएर सबट्र्याक्ट गरिदिने अच्छा सबट्र्याक्ट गर्ने उल्टो भएछ है पहिला चाहिँ तलको थिच्नु पऱ्यो त्यसपछि यो इमेज भनेको यो तलको इमेज चाहिँ माथिको काट्ने हो सबट्र्याक्ट हो काट्यो अब यतापट्टि पनि मेरो लामो छ त्यसलाई पनि काट्नु पर्यो भने के गर्नु पर्यो भन्दाखेरि फेरि मैले यसो गर्ने सेलेक्ट गर्ने यहाँ देखियो ठ्याक्कै प्रोपरली भन्नु पर्दाखेरि
सो यहाँदेखि माथिको पार्ट मैले काटिदिनु पर्यो भने सबट्र्याक्ट गरिदिने पहिला चाहिँ के गर्नु पर्यो तलको इमेजमा यो माथिको कन्ट्रोल थिच्नु पर्यो प्लस यतिलाई काट्ने हो सो मर्ज सेप सबट्र्याक्ट गरिदिनु काट्यो ठिक छ अब यसमा मैले के लेख्नु पर्यो अब यहाँ त मैले टाइप गर्दाखेरि त केही पनि आउँदैन हैन सो मैले के लेख्नु पर्यो भने मैले लेख्नु पर्यो भने चाहिँ यहाँनिर हाम्रो इन्सर्ट भन्ने यहाँ टेक्स्ट बक्स भन्ने छ टेक्स्ट बक्समा ल्याउने कहाँ लेख्ने हो यहाँ लेख्ने कि यहाँ सपोज यहाँ लेख्ने हो भने यसरी एउटा टेक्स्ट बक्स पहिला दिने हैन अब यसलाई ठ्याक्कै माथि राख्ने अनि जस्तो यो हाम्रो कन्टेन्ट छ यो कन्टेन्टको इन्ट्रोडक्सन टु कम्प्युटर कन्ट्रोल ए कन्ट्रोल सी गरेर चाहिँ मैले यो पार्टमा टेक्स्ट बक्स कता हरायो यहाँ छ टेक्स्ट बक्स ल्याउने हैन अनि यहाँ कन्ट्रोल डी गरिदिने सो अब यसलाई मैले फन्ट बढाएँ भने त्यो अनुसारको बढ्दै जाने हो 18 छ मैले चाहिँ यसरी लेख्न मिल्यो अब कस्तो राम्रो भयो भन्दाखेरि चाहिँ यो पार्टलाई मैले चाहिँ हेरेँ भने यो मेरो आफ्नो डिजाइनको हो हैन यो डिजाइन कतै पनि छैन सो यसरी डिजाइन गर्न मिल्यो अब यहाँ भित्र पिक्चरहरू राख्न मिल्छ हैन अब कुन ठाउँमा सिलेक्ट गरिरहेछ भन्ने कुरामा आउने हो पिक्चर त सो मैले यहाँ सिलेक्ट गरेँ भने यहाँ क्लिक गर्ने अब यो पार्टको बिचमा मात्रै राख्नु पर्यो भने चाहिँ त्यो अनुसारले पिक्चर राख्नु पर्यो सो कुराहरू यही हो अब यसरी डिजाइन गर्न मिल्यो अब मैले यस्तैको अरू बनाउनु पर्यो भने एउटै फर्मेट फलो गर्ने भने चाहिँ सो यसैलाई डुप्लिकेट गर्दै जाने हो यसैलाई डुप्लिकेट गर्दै जाने हो हैन अनि यहाँनिर चाहिँ अनि यो कन्टेन्टहरू चेन्ज गर्ने अथवा यहाँ लेख्ने हो त्यहाँ लेख्ने हो भन्ने कुराहरू हामी टेक्स्ट बक्सहरू राख्दै बनाउन मिल्छ फनी पार्ट के छ भन्दा यसमा अरू इन्ट्रेस्टिङ पार्ट के छ भन्दा यसमा मैले अरू पनि कन्टेन्टहरू हाल्न मिल्यो जस्तो कि यो एउटा मैले कुनै एउटा बक्स बनाएँ ठिक छ अब यो बक्सहरूको चाहिँ मैले अब आउटलाइन्स एफेक्टहरू राखेँ जस्तो मानिलिनु यस्तो एफेक्ट फर्स्ट इफेक्टमा यस्तो इफेक्टहरू राखेँ अरे यसको ग्रेडियन्ट कलरहरू मैले मिलाएँ मानिलिनु यसमा चाहिँ मैले अब यो अब मलाई ठ्याक्कै यही कपी गर्नु छ भने के गर्नु पर्यो त भन्दाखेरि कन्ट्रोल डी गर्यो भने कपी भइहाल्छ क्या देखिरहेछ कन्ट्रोल डीले अब यत्रो स्पेस राखेँ अब ठ्याक्कै मलाई सबैमा मैले स्पेस एकदम कम भयो यत्रो स्पेस राखेँ अरे अब मैले ठ्याक्क अर्को पनि बक्स बनाउनु पर्यो तर यत्रो स्पेस गराउनु पर्यो भने चाहिँ दुईटालाई सेलेक्ट गर्ने कन्ट्रोल गरेर फेरि कन्ट्रोल डी गरिदिने यत्रो स्पेस बन्छ है अब यो दुईटालाई मिलाएँ अब फेरि मैले यो चारवटा के लागि त्यसले कन्ट्रोल गर्ने चारवटालाई सेलेक्ट गर्ने फेरि कन्ट्रोल डी अब यसलाई प्याटर्न बनाउन मिल्यो अब यसमा स्पेस चाहिँ यतिको राख्छु है म भनेर भन्ने भने अर्को पनि यतिको स्पेस राख्नु पर्यो भने ठिक छ अब माथि गएर सेलेक्ट गर्ने कन्ट्रोल थिच्ने सेलेक्ट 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 कन्ट्रोल डी ओहो तलको सेलेक्ट भयो सरी तलकोलाई सेलेक्ट नगर्ने यो माथि बिचकोलाई मात्र सेलेक्ट गर्ने अनि कन्ट्रोल डी ठ्याक्क सबै बन्ने भयो है अब सबैलाई कन्ट्रोल डी सबैलाई सेलेक्ट गरिदिनु अब यो मैले मुभ गरेँ भने चारवटा मात्रै मुभ हुन्छ सबैलाई एकचोटि मुभ गराउनु पर्यो भने ग्रुप भन्ने अप्सन हुन्छ क्या यहाँनिर है अथवा मैले यहाँ बोर्डरमा गएर ग्रुप राइट क्लिक गरे पनि भयो यहाँ ग्रुप भन्ने छ ग्रुप गर्ने अनि यसलाई ग्रुप गरिदिने भन्नु खोजेको यो अब एउटै भयो मैले एउटा कुनैले मुभ गराउँदाखेरि सबै यसमा चाहिँ मुभ हुनुपर्छ ठिक छ यसरी अब यसलाई मैले चाहिँ अलिकति रोटेट गराइदिएँ यस्तो तरिकाले आफ्नै तरिकाले अब जसरी पनि गर्न सक्यो यसलाई अलिकति साइज ठुलो बनाइदिएँ लिमिटलाई यहाँ राखिदिएँ यसरी अब मैले यो पार्टलाई काट्नु पर्यो फेरि काट्नको लागि फेरि त्यही कुरा भयो हामीसँग यहाँदेखि यहाँको पार्टलाई मैले चाहिँ काट्नु पर्यो कतिमा गर्नु पर्यो भन्दाखेरि यो तलको इमेजमा माथिको इमेज राख्ने अलिकति ठुलो नै काट्नु पर्यो भनेर चाहिँ
हेर्ने है बुझ्ने है अनि बुझेन लास्टमा के कुराहरू रह्यो भने अब यसलाई कट गर्ने भनेपछि पहिला तलको इमेज क्लिक गर्ने त्यसमाथि यो माथिको इमेजलाई सिलेक्ट गर्ने अनि मर्जमा गएर सब्ट्र्याक्ट गर्ने सरी यो इमेजमा चाहिँ मैले तलको इमेज दिन्छु है रेक्टेंगल यो भयो यो इमेजमा यो माथिको इमेजलाई सरी यो इमेजमा यो माथिको इमेजलाई फर्मेट कहाँ गयो फर्मेट यो पार्टलाई एकछिनमा हो है यहाँ कहाँ हराएको कहाँ सो अब यो पार्ट र यो तलको पार्टमा गएर हामीले यसको फर्मेट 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 अब यसमा हामीले चाहिँ सबट्र्याक्ट गर्ने एड गर्ने भन्ने कुराहरू हामीले गर्न सकिन्छ सिन्ट्याक्स एन्ड फरवर्ड सो यो डिजाइनिङको पार्टहरू हामीले यहाँनिर कट गरेर यसरी गर्न मिल्यो सो अब यसैमध्ये हामीले धेरै कामहरू यहाँ गर्न मिल्छ अब तुरुन्त मलाई पनि धेरै कुराहरूलाई गर्नलाई धेरै कुराहरू हुन सक्छ सो यो सबै कुराहरू चाहिँ हामीले गर्न सक्यो अब यसैलाई मैले डुप्लिकेट गराएर त्यही अनुसारले मैले आफ्नै तरिकाले स्लाइडहरू बनाउन जानु पर्यो सो हेर्दाखेरि अलिकति इन्ट्रेस्टिङ देख्न सकिन्छ है यो गऱ्यो भने यो पाराले आफैले डिजाइन गरेको पार्टहरू मैले अहिले त्यतिकै र्यान्डमली गरेर चाहिँ यो कुराहरू हामीले गर्न सकिन्छ ठिक छ अब अर्को भनेको चाहिँ जस्तो यहाँ एउटा कुरा मैले बुझेर भनिराख्नुपर्छ मैले F5 गरेँ भने सुरुदेखि आउँछ है तर मैले जस्ट सर्टेनलाई नै यसलाई मैले गर्नु पर्यो भने यसमा F5 गरेँ भने सुरुदेखि आउँछ है तर मैले यसमा चाहिँ यो बटन यो स्लाइड सो गरेँ भने चाहिँ त्यही पार्टबाट मात्रै ठिक छ ल अब यहाँनिर यस्तो गरेर यहाँनिर लाइन अनुसार पाइरहेको अच्छा यहाँ आयो सो मैले योमा छैन पार्टमा हामीले लेयरहरू खेल्नु पर्ने भयो फोटोसप चलाएर रमाइलो हुँदैछ ल मैले खास भन्नु खोजेको पार्ट चाहिँ के भन्दाखेरि हामीले यसरी पनि आफ्नै डिजाइन बनाउन सकिन्छ अब फोटोहरू यही पछाडि राखेर फोटोहरूको अथवा यो फोटोलाई चाहिँ यहाँ माथि पनि हामीले फाइल बनाएर राख्न सकिन्छ पिक्चरहरू इन्स्टल गरेर इन्सर्ट गरेर यो धेरै कुराहरू हामीले यसमा गर्न र अब मैले भन्नु खोजेको कुरा चाहिँ फाइनल पार्ट चाहिँ के भन्दाखेरि हामीले डिजाइन यसरी गर्न सकिन्छ भन्ने हो तर भन्छ नि बाहिरतिर चाहिँ मान्छेहरू यसमा एकदमै एक्सपर्ट छन् क्या उनीहरूले एकदमै राम्रा राम्रा डिजाइनहरू गरेर छ र त्यो डिजाइनहरू चाहिँ कतिपय डिजाइनहरू फ्रीमै छोडिदिएको छ जस्तो कि हामीले यहाँनिर अब सबै कुरा बनाएर साध्य हुँदैन मैले यहाँ केको आइकनहरू अब टेलिफोन घर इमेल आइडी फोटो यस्तो आइकनहरू त मैले फ्रीमा पनि तान्न मिल्छ है तर यहाँ हामीले चाहिँ के भन्दाखेरि एउटा फ्री पिपिटीहरू हामीले एकदमै डिजाइनहरू खोज्नु सो मैले गर्नु पर्ने के भन्दाखेरि चाहिँ हामीलाई त्यो सबै चलाउन आउँछ र त्यो चलाउन आइसकेपछि हामीले त्यो अनुसारको हामीले
जस्तै यहाँ एउटा मैले हिजो वर्ड आर्टको बारेमा कुरा गरिरहेको थिएँ है। यहाँ वर्ड आर्ट छ। जस्तो कि मैले चाहिँ यो पार्टमा गएँ अनि यसमा गएर चाहिँ मैले यो हाम्रो वर्ड आर्ट भन्ने छ नि इन्सर्ट कन्भर्ट टु स्मार्ट आर्ट भन्ने छ। त्यो स्मार्ट आर्टको बारेमा हिजो मैले भनेको थिएँ के गर्नुपर्छ भनेर। सपोज मैले यो लिएँ होइन, अथवा मैले चाहिँ यो लिएँ, ठिक छ। सो अब यसमा चाहिँ कसो गरौँ, यसो गरौँ, ठिक छ। अब यहाँ के देखियो त भन्दाखेरि प्रब्लम एउटा, मलाई चाहिँ चाहिएको 4वटा मात्रै हो, तर यो एउटा मात्रै हो। यसलाई हटाउँदाखेरि चाहिँ यसरी डिलिट गर्दाखेरि डिलिट भयो। अब मैले थप्नु पर्यो भने के गर्नु पर्यो त भनेपछि मैले चाहिँ एउटा नयाँ फेरि कपी गरेर कन्ट्रोल डी गरेर थिएँ, सेलेक्ट गरेर कन्ट्रोल डी गरेर थियो। अब यसरी भइरहेको छैन। सो यसको लागि चाहिँ मैले एउटालाई यहाँबाट मुभ गर्न मुभ भइरहेछ, तर यसको कपी चाहिँ बनाउन मिलिरहेको छैन हो। सो यसलाई यो हामीलाई चाहिँ यो अप्सनले एकदमै दिइरहेको छ। सो मैले यसलाई चाहिँ के गर्नु पर्यो भने अनग्रुप भनेर भनेको थिएँ होइन। ग्रुप गर्ने, अनग्रुप गर्ने, फेरि राइट क्लिक गर्ने, फेरि एकचोटि अनग्रुप गर्ने भनेर भनिरहेको छु। सो अब चाहिँ के भन्दा अब चाहिँ मैले इन्डिभिजुअललाई कपी पेस्ट गर्नु कन्ट्रोल डी गरेँ भने यसको अलग्गै बनाउनु, यसको मैले अलग्गै कपी बनाउनु छ, ठिक छ। अब यसलाई पनि मैले कन्ट्रोल डी गर्न मिल्यो होइन। अब चाहिँ मैले यसलाई चाहिँ अनि चेन्ज गर्न मिल्छ है। सो यसलाई अब अगाडि राख्ने हो, यसलाई अझै यतापट्टि राख्ने हो। सो यसरी चाहिँ मैले यसलाई चलाउन हुन्छ। अनि वन्स यो हामीले यसरी राखिसकेपछि यसको साइजहरू हामीले चाहिँ यो अनुसारले मिलाउन सक्छौँ। रोटेट गरेर राख्ने, रोटेट गरेर राख्ने। सो वन्स हामीले एकचोटि हामीले यसलाई चाहिँ सबै मिलाइसकेपछि होइन, यसमा मैले अझै यता राख्ने यो अनुसारले हामीले यसले एकैचोटि यसलाई सबै गराउनु त दिँदैन, तर हामीले बिस्तारै चाहिँ चलाउनै मिल्छ। सब यसलाई हामी ग्रुप गर्छौँ। ग्रुप गर्ने भनेको अहिले त एउटालाई मुभ गऱ्यो भने एउटा मात्रै मुभ हुन्छ, तर मैले सबैलाई एज अ होल मुभ गर्नु पर्यो भने सेलेक्ट अनि यसलाई पनि यो सबैलाई मैले 1 बाई 1 सेलेक्ट गर्नु पर्यो। ग्रुपिङ भन्ने कुरा हुन्छ यसमा चाहिँ। यो वर्डमा पनि यही हो, पछि गर्ने भनेको। अनि यहाँ गएर मैले ग्रुप भन्ने यता कतै छ भने त्यताबाट गरे पनि भयो, अथवा मैले यसमा गएर राइट क्लिक गरेर ग्रुप भन्ने अप्सन आउँछ अनि ग्रुप गरिदिनु। अब मैले के गर्न सकेँ भन्दा एउटालाई मुभ गर्दाखेरि सबै। सो मैले यो वर्ड आर्टलाई कसरी चलाउने भन्ने कुराहरू पनि हामीले सिकिसक्यौँ है। सो यसरी चाहिँ हामीले मुभ गर्न मिल्छ। तर हामीले जे सिके पनि यदि हामीले बेस्ट प्रेजेन्टेसन दिने हो भने हामीसँग संसारको बेस्ट एक्सपर्टहरूले बनाएको टेम्प्लेटहरू छ। ती टेम्प्लेटहरूलाई हामीले कस्टम गरेर बनाउन मिल्छ। जस्तो कि मैले अघि एउटा हाम्रो काम देखाइसकेको थिएँ कलेज सेमिस्टरमा। सो मैले चाहिँ यहाँ फ्री पिपिटी टेम्प्लेट भनेर हाल्ने हो भने डिजाइन, यसबाट मैले कुनैबाट एउटा चाहिँ स्लाइडहरू चाहिँ फ्रीवालाहरू डाउनलोड गर्न मिल्यो। यो अब यसभित्र चाहिँ कस्तो खालको लिने हो, पपुलर स्लाइडहरू छ, यस्तो स्लाइड छ, यस्तो स्लाइड छ भनेको छ, यो इन्सपिरेसनल स्लाइडहरू 3D छ। अब योवाला छ ज्योमेट्री बेस्ड प्रेजेन्टेसन भनेको छ, फोटोहरूको लागि गर्ने भने यो राम्रो वाला। यसलाई डाउनलोड फ्रीमा दिन्छ दिँदैन भन्ने फ्री भ्यू एन्ड डाउनलोड पावर पोइन्ट टेम्प्लेट देखिरहेको छ है। देखिरहेको छ। म त एक्लै बोलिरहेको छु, केही कुरा बुझेन भने चाहिँ सोध्नुपर्छ है। यसलाई मैले चाहिँ कोइन फोल्डर गरेँ। अब हामीले गर्ने चाहिँ है पछि फेरि यो जुन हाम्रो कम्पिटिसन हुन्छ नि, यो कम्पिटिसनमा चाहिँ हामीले अब धेरैवटा स्लाइड छ, आइकनहरू चलाउनु पर्ने कति कुराहरू छ, त्यो बेस्ट हुन्छ। मैले के भने एउटैलाई फलो गर्नु पर्यो। हेर त ल यहाँनिर फोटोसँग रिलेटेड हाम्रो स्लाइडहरू छ भने है यो पार्टहरू यसमा हामीलाई सबै एडिटेबल छ है। जस्तो कि मैले यो फोटो नै हटाउन मिल्छ होला सायद, यो फोटो मैले डिलिट गरिदिन मिल्यो होइन, मैले यहाँ अर्को फोटो हाल्न मिल्यो। बन्टहरू ल अब यसमा मैले यो चेन्ज गर्न मिल्यो, इभन इधर चेन्ज गर्न मिल्यो, यो डिजाइन चाहिँ चेन्ज गर्न नमिल्ने रहेछ है। यहाँ छ
यहाँ अब जस्तो अर्को मैले फ्री स्लाइड, यो पनि एउटा फ्री स्लाइड हो क्या, यो पनि फ्री स्लाइड हो। यो फ्री स्लाइडमा झन् सबै गर्न मिल्छ हामीलाई। जस्तो मैले यो स्लाइड चाहिएको छ भनेर चाहिँ मैले यहाँ टर्महरू सबै चेक गर्न मिल्यो होइन। अब यो फोटो गर्न मिलेन, फोटो यहाँ टपिक लेख्न मिल्यो, यो फोटो चाहिँ गर्न नदिने रहेछ। तर यो फोटोको लागि हामीले फेरि अघि पढाएको थियौँ माइनस गर्न मिल्छ यसमा। यसमा चाहिँ हामीले यो राखेर यसरी यो यतिलाई काट्ने भन्ने कुराहरू होला, इमेज नमिलेको कन्डिसनमा दिन्छ दिँदैन भन्ने कुरा हो, एडिटेबल छ छैन भन्ने कुरा हो। सो मैले यो तलको इमेजमा सेलेक्ट नहुँदो रहेछ, ओके नदिने रहेछ है। सो यसरी मैले कभर गरिदिन चाहिँ मिल्यो यसमा है। अनि त्यसै गरी हामीले चाहिँ अब यो पार्टमा मैले यो मुभ गराउन मिल्यो, यो एरोहरू सबै मुभ गराउन मिल्छ। यो तल जाने भने यहाँ फोटोहरू यहाँ राख्न मिल्यो, यसलाई मुभ यसलाई हटाउन मिल्यो, यसको ठाउँमा यो राख्न मिल्यो, यसको ठाउँमा यो राख्न। त्यसरी हामीले सबै यो कस्टमाइजेबल छ। यहाँनिर आफ्नो पिक्चरहरू राख्न मिल्यो है, पिक्चरहरू यहाँ इन्सर्ट गरिदिनु, एक्स्ट्रा पिक्चर आउँछ यहाँ, फोटो राख्ने हो कि हाम्रो टिमहरूमा यतिजना छ भनेर बनाउन मिल्यो, यहाँ इमेल यसो यो सबै राख्न मिल्यो। यो आइकनहरू हो, यिनीहरूलाई आइकन भन्छ हामी। अब यसमा हेर्दा चाहिँ सबै पार्टहरू वान बाई वान पार्टहरू, यसमा फोटो राख्ने भने फोटो राख्न मिल्यो, यसमा हरेक कन्टेन्टहरू चेन्ज गर्न मिल्यो, हरेक आइकनहरू चेन्ज गर्न मिल्यो। यो आइकनहरू पुरै चेन्ज गर्न मिल्ने खालको आइकनहरू है। सो यहाँ छ। अब यो कुराहरू मध्ये लिएर तिमीहरूले कुनै एउटै स्लाइडलाई फलो गर्नु पर्यो स्ट्रिक्टली, अथवा त्यसले एउटाले भएन भने अरू कुरा लिनु पर्यो। सपोज यसमा छ भने अब यही फर्मेटलाई फलो गर्ने यसको डुप्लिकेट गर्दै जाने क्या हामी होइन, डुप्लिकेट गर्दै जाने। अब अलिकति अप्ठ्यारो भयो भने यसलाई चाहिँ हामी राइट साइडमा यसलाई लेफ्ट साइडमा चेन्ज गर्न मिल्यो। अब यसलाई चाहिँ मैले के गरेँ भन्दाखेरि पुरैलाई यो साइडमा राखेँ, ठिक छ। अब यसलाई चाहिँ मैले राइट साइडमा राखेँ भनेको हामी एउटै कन्टेन्टहरूबाट पनि धेरै कुराहरू चाहिँ हामीले युज गर्न सक्ने रहेछौँ। एकैछिन है, मैले यसलाई हटाइदिएँ। अब यो किताब चाहिँ यतै छ। अब यसलाई मैले उल्टाउनु पर्यो होइन, यतापट्टि लाइट पार्नु पर्यो भने आई थिङ्क यसलाई रोटेट भन्नु हुँदैन, फ्लिप भन्ने हुन्छ यसरी हेरेर चेन्ज गर्न मिल्यो नि। भनेको चाहिँ हामी एउटै कुराहरूबाट कतिवटा कुरा खेलाउन सक्छौँ। यहाँ फोटो यही हुनुपर्छ भने छैन। अब यो किताब पनि एकै जस्तो छ भने यसलाई पनि फ्लिप गरिदिने, उल्टो बनाइदिने हो, यसरी गरेर फ्लिप भइहाल्छ होइन। अब यहाँ कुराहरू लेख्न सक्यो। अब माथिको स्लाइड र तलको स्लाइडमा हेर्दाखेरि कुराहरूको फरक चाहिँ के हुने, यहाँ यस्तो छ, यहाँ यस्तो छ। सो हामीले साना साना कुराहरूलाई यसरी चेन्ज गर्न मिल्यो क्या। अब यो सबै आइकनहरू है, फेरि मैले भन्दैछु यो आइकनहरू सबै चेन्ज गर्न मिल्छ, रिसाइज गर्न मिल्छ। अब तल जाने हो भने हामीले जस्तो यो कुराहरू छ, यस्तो कम्प्लेक्स कुराहरू हामीलाई डिजाइन गर्न टाइम लाग्छ होइन। 4वटा स्टेप छ, 4वटा स्टेपहरू थियो। यो आइकनहरू हामीले पुरै किन्न मिल्छ, तल दिएको होला आइकनहरू हामीलाई हरेक स्लाइडले यो आइकनहरू छ नि, यो सबै रिप्लेसेबल आइकनहरू। हामीले यो आइकनहरू जब पनि प्लेस गर्न मिल्छ, यसलाई साइज घटाउने बढाउने, यहाँनिर यो सबै कुराहरू हामीले बनाउन मिल्छ, यो चेन्ज गर्न मिल्यो। फुल्ली एडिटेबल आइकनहरू भनेको छ। अब यो एडिटेबल भन्नाले अब यसको साइज बढायो छ। अब यो इच्छामा मलाई उल्टो बनाउनु पर्यो भने क्लिक गराइदिने, यसरी यतापट्टि देखाइदिने। यो लाइक क्लिक गराउनु पर्यो भने यसरी लाइक गराउनु, डिसलाइक गराउनु पर्यो भने यही कुरालाई हामीले यसरी क्लिक गराउनु पनि भयो, लाइकलाई डिसलाइक बनाउनु मिल्यो होइन। अब यो सबै कुराहरू हामीले गर्ने, यहाँ तल पनि छ यो कुराहरू, सबै कुराहरू हामीले चलाउनु मिल्यो। सो अब मैले के भने भन्दाखेरि कुनै एउटा टपिक छ भने त्यो टपिकको चाहिँ हामीले यहाँ एडिट गरेर दिइसकेको छ, यति राम्रो त हुँदैन हामीलाई दिएको हुँदैन नि, 1 2 3 सबै हटाउनु मिल्यो। आई थिङ्क यो 1 बाई 1 पनि हटाउनु मिल्छ होला, यसलाई हटाउनु मिल्यो है। सो हामीले यो सबै गर्न मिल्छ। त्यसैले गर्दाखेरि अब हामीले चाहिँ डिजाइन गर्दाखेरि, स्लाइड बनाउँदाखेरि यो कुराहरूलाई ल्याउनु पर्यो क्या, यो कुराहरूलाई चाहिँ हामीले गर्नु पर्यो। र यसमा चाहिँ ओभरअल एउटै खालको कन्टेन्टहरू बनाउनु पर्यो। सो यो फलो गरेछ भने यसलाई, तर यहाँ चाहिँ एउटा यस्तो स्लाइड, यस्तो अर्को स्लाइड, अर्को स्लाइड, अर्को स्लाइड देख्छ नि, यसरी चाहिँ नगराउने है। एउटैलाई बनाउने, जस्ट डुप्लिकेट गर्दै, अनि त्यसमा बरु यो माथिको कन्टेन्टहरू कपी पेस्ट गर्न मिल्यो। जस्तो यो पार्टमा मैले यसलाई सबैलाई कपी गर्न मिल्यो नि होइन,
जस्तो यति पार्टलाई मैले यो सबै पार्टलाई कन्ट्रोल सी गरेर यो पार्टमा मैले यहाँ पेस्ट पनि मिल्यो हैन। अब यो अनुसार कुन ठाउँमा राख्ने कसरी राख्ने भन्ने त आफ्नो जिम्मा छ है। सो हामीले यसरी चाहिँ एउटा खतरा प्रेजेन्टेसन बनाउन सकिन्छ हैन। र मैले के भने अब आजको दिन चाहिँ हाम्रो क्लास पनि धेरै लामो गइसक्यो। मैले के भने भन्दाखेरि भोलि आउँदाखेरि सबैले एउटा कुनै न कुनै टपिकसँग रिलेटेड एउटा प्रेजेन्टेसन एउटा स्लाइड एउटा कुनै फ्री टेम्प्लेटबाट बनाएर ल्याउनु पर्यो। धेरै पनि गर्नु परेन, 5 वटा 6 वटा स्लाइडको बनाउनु पर्यो। अनि त्यसमा चाहिँ आउटलाइन इन्ट्रोडक्सन भन्ने कुराहरू चाहिँ हुनु पर्यो। पोइन्ट्सहरू छ भने ठुलो पोइन्ट्सहरू नलेख्ने है त। सो यसरी हामीले कतिवटा बनाउनु एउटा दामी सबैभन्दा बेस्ट बनाऊ। भोलि क्लासमा आउँदाखेरि चाहिँ मैले ल आशिष कतिवटाको स्लाइडहरू हुन्छ भनेर म भन्नेछु, अथवा मैले कुनै एकजनाको नाम लिएर कस्टको कृपाको स्लाइडहरू भन्छु अनि स्क्रिन सेयर गर्ने अनि तिमीहरूले चाहिँ देखाउनु पर्यो है। अनि हेरौँ भोलि कसले कति राम्रो बनाएर आउँछ। सो यसमा सबैजना रेडी हो? हो सर। ल भोलि चाहिँ सर क्लास छ? हजुर भोलि नै क्लास छ? भोलि के हो र? भोलि मदर्स डे हैन? भोलि के डे? मदर्स डे। मम्मीलाई सम्झिने अनि क्लास नआउने। मम्मी पनि त्यही हुनुहुन्छ होला। ठिक छ। ल भोलि चाहिँ मैले प्रेजेन्टेसनहरू ल भोलि मदर्स डेको बारेमा बनाउँ न त, के हुन्छ? मम्मीको फोटो राख्ने बनाउने केही कुराहरू छन् भने, अथवा के एउटा कन्सेप्टमा एउटा कन्सेप्टको टपिक हुनु पर्यो। त्यो टपिक अनुसारको एउटा फ्री है सबैलाई यसमा चाहिँ मैले फ्री डोमेनमा जुनसुकै फिल्डमा 5-7 वटा, धेरै लामो पनि नबनाऊ, धेरै लामो बनाउँदाखेरि राम्रो देखिन्छ भन्ने। युनिफर्मिटीलाई मेन्टेन गरौँ, स्क्रिन लेटर्सहरू ठुल्ठुलो होस्, डिजाइनहरू तिनीहरूको अनुसारले मिल्यो, तर एउटा चाहिँ रातो एउटा चाहिँ सेट एउटा चाहिँ कालो नहोस् है। त्यही एउटा फ्लोमा होस्। अनि यसमा हामीले पढेको कुरा जेको बारेमा बनाए पनि हुन्छ नि सर। जेको बारेमा बनाए पनि भयो है। बनाउने हो। हुन्छ ल त्यसको बारेमा गरौँ। अनि स्लाइडहरू हामीले अब आउटलाइनमा के हुनु पर्यो, कुन कुन स्लाइड बोल्दैछु भन्ने कुराहरू मैले भनेछु नि, आउटलाइनमै हुनु पर्यो है त। ल यति भन्दै आजको क्लास पनि मैले यहीँ एन्ड गरेँ। यदि कसैलाई केही भन्नु छ भने भनौँ, नभए मैले एटेन्डेन्स लिएँ। र भोलि चाहिँ मैले ऱ्यान्डमली उठाउँदै बोलाउँदै स्लाइडहरू हुन्छ है। भोलि मैले के भने होइन, म स्लाइड हेर्नलाई भोलि आउँछु र त्यसको पनि हामी मार्किङ गर्दै राख्छौँ है। यो क्लास सर मेरो बिबिचमा नेट ल्याग भएको थियो है, त्यो एटेन्डेन्स त भएको होला। हजुर अघि गएको मान्छे भन्नुहोस्। ठिक छ एटेन्डेन्स हामी हेरौँ ल। ल यति भन्दै आजलाई मैले बाई बाई भने ल। थ्याङ्क यू। ओके सर। लिङ्क 3 बनाएर आन्थ्यो यार, कस्तो ढिङ्गो गरेको मर्दै लिङ्क हौ त्यसको 3 स्टार भएपछि त त्यो त हानेको पो गर्छ, हानेको त्यो एउटा थाहा हो। 3 स्टार बनाइरहेको हो, हानेको छ। ठिक छ सही। माइक आउने ल बाई बाई गाइस, बाई बाई। एकदमै ठुलो लास्ट दिन हो सर बाई। हानेको छ के गरौँ? के हो सर पनि सेक्रेट भनेर हो कि क्या हो?